दाजु पनि इच्छा छ इच्छाहरु केही छ इच्छा छ भने भन्नुस् भाइले पूजा गरिदिन्छ नि भाइले पूरा गरिदिन्छ हैन बसुरम आरामै नै हुनुहुन्छ होला सायद कुनै सेन्टर फुड ह्याप्पीडेन्ट केही सुपारी चबाउनु मन लाग्छ कि सुदर्शन खानु मनहरु लागेको छ मासु खानु मन लाग्छ नि मलाई भन्नुस् म इच्छा पूरा गरिदिन्छु ल दाजु इच्छा पूरा गर्दिन किन चाहिँ इच्छा चाहिँ पूरा गर्नु हैन दाजु खोकी त आस लाग्दो छ रब त सोधेको नि के रे